फर्स्ट च्याप्टरमा हामीले पढेको भनेको सेमिकन्डक्टर डायोड र सेमिकन्डक्टर डिभाइस भनेको के हो भनेर त्यसमा जेनरल इन्ट्रोडक्सन हेर्छौँ है. भनेको अर्थमा भएको यो नेचरमा भएको डिफ्रेन्ट मेटेरियलहरूमध्ये कुन कुन टाइपको मेटेरियल हुन्छ त्यसमध्ये सेमिकन्डक्टर के हो भनेर हेर्यो. त्यसमा मेटेरियल भनेको इन्सुलेटर, सेमिकन्डक्टर, कन्डक्टर, अनि सेमिकन्डक्टर कस्तो हुन्छ, इन्सुलेटर कस्तो हुन्छ, कन्डक्टर कस्तो हुन्छ भनेको इन्सुलेटर र कन्डक्टरको पहिला हेऱ्यौँ हामीले, अलिकति हेऱ्यौँ. त्यसपछि त्यसमा चाहिँ सेमिकन्डक्टर भनेको जुन भनेको स्टेट इन बिट्विन इन्सुलेटर एन्ड कन्डक्टर त्यो हुन्छ भनेर हामीले यसको पढ्यौँ. त्यसपछि त्यसमा इनर्जी ग्यापको बारेमा हेर्यो, इनर्जी ग्याप, त्यसपछि सेमिकन्डक्टर र इन्सुलेट, सेमिकन्डक्टर इन्सुलेटर, त्यसपछि हाम्रो त्यो कन्डक्टरमा इनर्जी ग्याप कति हुन्छ त्यो हेर्यौँ. त्यसपछि पी टाइप र एन टाइप सेमिकन्डक्टर भनेको के हो, पिएन जङ्सन डायोड भनेको के हो, त्यसपछि त्यसमा फोर्ड बास, रिभर्स बास के हुन्छ, त्यसपछि त्यसको पिएन डायोडको क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ, पिआई क्यारेक्टरिस्टिक्स है, करेन्ट भोल्टेज क्यारेक्टरिस्टिक्स के हुन्छ, त्यसपछि त्यसमा टेम्परेचर इन्क्रिज गर्दाखेरि करेन्ट इन्क्रिज हुन्छ भनेको इफेक्ट अफ टेम्परेचर अन पिआई क्यारेक्टरिस्टिक्स अफ पिएन जङ्सन डायोड भनेर हेऱ्यौँ. त्यसपछि त्यसमा पनि के हुन्छ, पिएन जङ्सन डायोड भनेपछि दुईवटा त्यो के हुन्छ प्लेट जस्तो बिचमा डिप्लेसन रिजन हुन्छ, डिप्लेसन रिजन हुन्छ भनेपछि त्यसमा के हुन्छ एकातिर पोजिटिभ चार्ज पार्टिकल अर्को नेगेटिभ चार्ज पार्टिकलहरूको त्यसको क्यापेसिटी इफेक्ट हुन्छ भनेको त्यसमा ट्रान्जिसन र डिफ्युजन क्यापेसिटेन्स, टु टाइप अफ क्यापेसिटेन्स भनेर त्यो डेरिभेसन पनि गऱ्यौँ है, डेरिभेसन गऱ्यौँ. त्यसपछि त्यसमा डायोडले के गर्छ, डायोडले त्यसको ब्यारियर पोटेन्सियल भन्दा त्योसम्म अरू त्योभन्दा बढी नभएसम्म त्यसबाट करेन्ट फ्लो हुँदैन, मिन्स के हो रेजिस्टिभ प्रोपर्टी देखाउँछ भनेको. त्यसमा हामीले एसी रेजिस्टेन्स र डिसी रेजिस्टेन्स भनेको स्टाटिक र डाइनामिक रेजिस्टेन्स के हो र त्यसको डेरिभेसन कसरी हुन्छ भनेर त्यो पनि हेऱ्यौँ है. अब त्यसपछि आज हामीले हेर्नु खोजेको जिनर डायरको न्युमेरिकलहरू, न्युमेरिकलहरू गर्नु खोजेको है, न्युमेरिकल गर्नु खोजेको. यसमा सेयर भइरहेछ होला है, देखिरहेछ नि, देखिरहेछ है, देखिरहेछ, यिनीहरू देखिरहेछ, देखिरहेछ है, तपाईँले देखिरह होला. जस्तै यसमा एउटा क्वेसन दिएको छ, फर सर्किट गिभन वेल हो फाइन्ड लोड भोल्टेज कति हुन्छ, लोड भनेको त्यो लोड रेजिस्टेन्सको एक्रसमा भोल्टेज कति हुन्छ, लोड भोल्टेज है. त्यसै गरी जिनर करेन्ट र पावर एक्रस जिनर डायर है, जिनर करेन्ट भनेको जिनर डायर, जिनर डायरको एक्रसमा कति करेन्ट फ्लो हुन्छ आइजेड, र पावर एक्रस जिनर डायर, अरू पावर डिस्ट्रिब्युसन एक्रस जिनर डायर पिजेड कति हुन्छ भने. जहिले पनि हामीले यस्तो न्युमेरिकल दिएको केसमा, यहाँ सर्किट पनि दिएको छ है, यसमा यो सर्किट दिएको छ, यो सर्किट दिएको छ, न्युमेरिकल क्वेसनमा जहिले पनि जिनर डायरको न्युमेरिकल केसमा प्राय जोसम्म हामीले के गर्छौँ त्यो जिनर डायरको एक्रसको भोल्टेज कति हो भनेर निकाल्छौँ है, प्राय जसो केसमा. कुनै कुनै केसमा चाहिँ पहिले दिएको हुन्छ, यो अन छ भनेर यता भनेको हुन्छ. अब यसमा चाहिँ के छ, केही भनेको छैन, जिनर डायरको सर्किट दिएको छ, सर्किटमा चाहिँ लोडको एक्रसमा भोल्टेज कति हुन्छ, त्यसपछि त्यो जिनरमा कति करेन्ट फ्लो हुन्छ है, कति करेन्ट फ्लो हुन्छ, करेन्ट कति फ्लो हुन्छ भनेर भनेको, त्यसमा करेन्ट चाहिँ कति फ्लो हुन्छ र पावर डिस्ट्रिब्युसन कति हुन्छ त्यो निकाल्नु भनेको छ. सो यसको लागि जहिले पनि हामी के गर्छौँ, यो जिनर डायरको एक्रसमा भोल्टेज कति हुन्छ हेर्छौँ, किनकि हामीले के पढाएको छौँ जिनर डायरमा है, जिनर डायर एज अ भोल्टेज रेगुलेटर भनेपछि जिनर डायरको एक्रसमा त्यसमा हुने भोल्टेज अरू जिनर भोल्टेज, यो भिजेड छ नि, ब्रेकडाउन भोल्टेज हो है, जिनर डायरको ब्रेकडाउन भोल्टेज सिम्पली जिनर भोल्टेज भनिन्छ. जिनर भोल्टेज कति हो त्यो चाहिँ जहिले पनि के हुनुपर्छ, त्योभन्दा जिनर भोल्टेजभन्दा यताको सप्लाइड भोल्टेज बढी हुनुपर्छ है, भिन मस्ट बी ग्रेटर देन भिजेड है, ग्रेटर देन भिजेड हुनुपर्छ. भनेपछि भिजेड यसको एक्रसको भोल्टेज कति छ त्यो हेर्छौँ, यसको एक्रसको भोल्टेज कति छ, त्यसपछि त्यो भोल्टेज है यहाँ ड्रप गर्ने पोटेन्सियल भोल्टेज योभन्दा बढी छ कि छैन है, योभन्दा कम हुनुपर्छ भनेको यो भोल्टेज भिन इनपुट भोल्टेज चाहिँ यसको एक्रसको भोल्टेजभन्दा बढी हुनुपर्छ. यहाँ जस्तै भिजेड यो 8 भोल्ट अहिले दिएको छ, यदि यहाँ 19 भोल्ट अरू 18 भोल्ट भएको भए के हुन्थ्यो, यहाँ ड्रप हुने यसको एक्रसमा ड्रप हुने भोल्टेज भनेको कति छ, 18 भोल्ट छ भने यहाँ कति सडन भोल्टेज ड्रप हुन्छ, सडन भोल्टेजभन्दा यो कम हुने पछि के हुन्छ, यो ब्रेकडाउन हुन सक्दैन, त्यही भएर यहाँको निकाल्छौँ. सो यसमा फर्स्टलाई जिनर डायर रिमुभ गर्ने र त्यसको एक्रसमा यहाँ भोल्टेज निकाल्ने लेट भिभी द भोल्टेज एक्रस जिनर डायर वेन इट इज ओपन सर्किट है, यसलाई ओपन सर्किट गर्दाखेरि जिनर डायर रिमुभ गर्दाखेरि त्यसको एक्रसमा हुने भोल्टेज भी भनेर एज्युम गर्छौँ, र हामीलाई थाहा छ भी भनेको के को एक्रसको भोल्टेज, आरएलको एक्रसको भोल्टेज, इनपुट इनपुट सोर्स भोल्टेज कति छ यसमा भिन छ, यसमा सोर्स रेजिस्टेन्स सिरिज रेजिस्टेन्स कति छ आरएस छ, त्यसपछि यसमा अर्को भनेको लोड रेजिस्टेन्स आरएल छ. भोल्टेज डिभिजन रुल अनुसार भी भनेको के हो, आरएलको एक्रसको भोल्टेज, सो भी भनेको आरएल डिभाइडेड बाई सम अफ रेजिस्टेन्स है, यो सिरिजमा छ नि, यो आरएस र आरएल त सिरिजमा छ नि, यो हेर्ने हो भने सर्किटमा सिरिज छ. सो भोल्टेज डिभिजन रुल अनुसार भी भनेको आरएलमा ड्रप हुने भोल्टेज डिभाइडेड बाई सम, यो के छ आरएस प्लस आरएल, सो भी कस्तो आरएल डिभाइडेड बाई आरएल प्लस आरएस इन्टु यो भोल्टेज सोर्स भोल्टेज इनपुट भोल्टेज.
सो यसमा गर्दाखेरि कति छ आरएल 5 किलो ओम दिएको छ आरएस 1 किलो ओम दिएको छ सो 5 / 5 + 1 है आरएल डिवाइड बाइ आरएल प्लस आरएस इन्टु मीन भनेको यसबाट कति आयो 15 पोल आयो भनेको यसको एक्रसमा यो पिनको कारणले यो पिन 18 भोल्टको कारणले यो यो सिनो डायरको एक्रसमा ड्रप हुने पोटेन्सियल कति देखियो 15 भोल्ट देखियो भनेको 15 भोल्ट के छ यो 8 भोल्ट भन्दा के छ ग्रेटर छ द्याट इज 15 भोल्ट इज ग्रेटर देन 8 मिन्स के हो पी इज ग्रेटर देन पी जेड भनेको जेनरेटर टायर अन कन्डिसनमा छ है जेनरेटर टायर अन कन्डिसनमा छ भनेको रिभर्स बायसमा ब्रेकडाउन भइसकेको छ है अन मिन्स के हो ब्रेकडाउन भइसकेको छ अब त्यसपछि यसलाई हामीले के गर्छौँ त्यो जिनरटारलाई ब्रेकडाउन भयो भने के हुन्छ जहिले पनि ब्रेकडाउन भइसकेको छ भने त्यसको एक्रसमा जिनर भोल्टेज कति छ त्यसले रिप्लेस गर्छौँ है जिनरटार इज रिप्लेस बाई है जिनरटार इज रिप्लेस बाई इट्स भोल्टेज सोर्स है यसको भोल्टेज कति छ यसको जिनर भोल्टेज कति छ 8 भोल्ट छ सो त्यसलाई हामीले 8 भोल्टले रिप्लेस गर्छौँ 8 भोल्टले है जहिले पनि यो पिएन छ भने यो पोजिटिभ यो नेगेटिभ है 8 भोल्टले रिप्लेस गर्छौँ भोल्टेज सोर्सले रिप्लेस गर्छौँ किनकि ब्रेकडाउन भइसकेपछि त्यहाँ के हुन्छ ब्रेकडाउन भएपछि त्यहाँ करेन्ट फ्लो हुन्छ तर त्यसको एक्रसमा हामीले त्यो भिआई क्यारेक्टर हेर्ने हो भने जेनरेटरको भिआई क्यारेक्टर हेर्ने भने के हुन्छ लेफ्ट साइडको कर्भ है लेफ्ट साइडको कर्भ भिआई क्यारेक्टर अफ जेनरेटर रिभर्स बायसमा के हुन्छ त्यसमा बसमा भोल्टेज के हुन्छ बढ्दै जान्छ माइक्रो भोल्ट एकदम मिनिमम भोल्टेज हुन्छ त्यसपछि के हुन्छ मिलियम भोल्ट त्यसपछि के हुन्छ करेन्ट ड्रास्टिकली इन्क्रिज हुन्छ करेन्ट इन्क्रिज हुन्छ भोल्टेज के हुन्छ कन्स्टेन्ट यस्तो कर्भ होइन यस्तो जान्छ त्यसपछि ड्रास्टिकली एकैचोटि तल आउँछ नि भने के हो त्यसको आक्रसको भोल्टेज त सेम हुन्छ भनेपछि यहाँ हामीले त्यही भोल्टेजले रिप्लेस गर्ने है त्यो भोल्टेज भनेको जेनरल भोल्टेजले रिप्लेस गर्ने त्यति गरिसकेपछि अब यो फिगरबाट हेरौँ है योवाला फिगर अब यो फिगरबाट हेरौँ यो फिगरमा के छ आरएलई कस्तो कति छ 5 गिभन छ आरएस गिभन छ पिन गिभन छ यो भिजेट नै के हो यहाँको भोल्टेज भयो है यहाँ हामीले सोर्स भोल्टेजले रिप्लेस गरेको त्यसपछि यसमा फ्लो हुने करेन्ट आइजेड सोर्सबाट फ्लो हुने करेन्ट आई र लोडमा फ्लो हुने करेन्ट के हो आइएल हो है लोडमा फ्लो हुने करेन्ट आइएल भनेपछि अब यसको आरएलको एक्रसमा ड्रप हुने भोल्टेज निकाल्यो भनेको छ आरएलको एक्रसमा ड्रप हुने भोल्टेज भनेको त्यो यहाँ हामीले यो एक्स्ट्रा लाइन तान्ने हो भने यसको एक्रसमा ड्रप हुने भोल्टेज भिएल भन्छौँ यो पोइन्ट मैले यदि यो पोइन्ट र यो पोइन्ट है दुईवटा पोइन्ट एबी मान्ने हो भने यो एक्स र वाई दुईवटा पोइन्ट है हेर्नु है यो माथिको एक्स यो तलको वाई मान्ने हो भने यो दुईवटा पोइन्ट के छ ए र बीसँग एउटै पोइन्ट हो भने प्यारलल छ सो भिएल भनेको कति हुन्छ अब यो भिजेडसँग इक्वल हुन्छ सो लोड भोल्टेज भिएल कस्तो भिजेड कस्तो 8 भोल्ट भयो है अब त्यसपछि जिनर डायरबाट फ्लो हुने करेन्ट कति छ त त्यो निकाल्नुको लागि जिनर डायरमा फ्लो हुने करेन्ट के हो आइजेड आइजेड त्यसै आउँछ आइजेड यहाँ न रेजिस्टेन्स छ केही पनि छैन यहाँ यसबाट आउँदैन भनेको यसको लागि हामीले के गर्छौँ आइएल यहाँ हेर्नु यहाँ हेर्नु है यसमा आरएल छ अनि यसको एक्रसको भिएल पनि छ हामीसँग है यसको एक्रसको भिएल छ भनेपछि हामीलाई भिएल भनेको के हो आइएल आरएल सो आइएल भनेको भिएल बाई आरएल भिएल 8 भोल्ट यहाँबाट आइसकेको छ भिजेड आरएल कति छ 5 किलो ओम छ सो आइएल आयो यो आइएल आयो अब आइजेड निकाल्नका लागि आइएल छ भने अर्को के छ यहाँ आई पनि छ यदि आई निकाल्न सक्यो भने के आउँछ आई भनेको यो के हो केसिएल होइन यो पोइन्टमा हेर्नु त केसिएल हो भनेको इन्कमिङ करेन्ट कस्तो आउटगोइङ करेन्ट सम अफ इन्कमिङ करेन्ट सम अफ आउटगोइङ करेन्ट सो आई मस्ट बी कस्तो आइजेड प्लस आइएल है सो आइजेड इक्वल्स टु आई माइनस आइएल हुन्छ आई कस्तो आइजेड प्लस आइएल भनेकोले के हुन्छ आइजेड भनेको के हुन्छ इन्कमिङ माइनस आउटगोइङ करेन्ट आई माइनस आइएल आईको भ्यालु अब हेर्नको लागि हेरौँ है आईको भ्यालु आईको भ्यालु कसरी निकाल्ने यो पोइन्टमा कति भोल्टेज छ यो पोइन्टमा 18 भोल्ट छ हेर्नु है यो पोइन्टमा यो कर्सर भएको पोइन्टमा यो पोइन्टमा कति छ पिन 8 भोल्ट छ यो पोइन्टमा कति हुन्छ यो पोइन्ट भनेको के छ यो भोल्टेज सोर्स 8 भोल्ट छ भनेको यो पोइन्टमा भोल्टेज कति हुन्छ 8 भोल्ट हुन्छ भनेको 18 माइनस 8 भोल्ट द्याट इज भिओन माइनस भिटू डिभाइड बाई यो आरएस गऱ्यो भने यसमा फ्लो हुने करेन्ट आउँछ यो दुईवटामा हुने भोल्टेज भनेको डिफ्रेन्स भनेको यो भिओन यो भिटू भयो यसमा रेजिस्टेन्स आर छ भने आईको भनेको के हो भी बाई आर भी भनेको भिओन माइनस भिटू सो 18 आई भनेको 18 माइनस 8 भोल्ट 18 माइनस 8 भोल्ट डिभाइड बाई आरएस आरएसको भ्यालु कति छ 1 छ सो आई कस्तो कति आयो 10 मिलिएम्पियर आयो आई कस्तो कति आयो आई कस्तो 10 मिलिएम्पियर आयो है 10 मिलिएम्पियर आयो सो आइजेड कस्तो आई माइनस आइएल आई 10 मिलिएम्पियर छ आइएल कति छ 1.6 छ सो यसबाट आइजेड जिनर करेन्ट अर करेन्ट फ्लोइङ थ्रो जिनर डायोड भनेको कति आयो 8.4 मिलिएम्पियर आयो है यो यसमा फ्लो हुने करेन्ट अब नेक्स्ट क्वेसन के भनेको छ यसमा नेक्स्ट भनेको पावर एक्रस जिनर डायर भनेको छ हामीसँग के छ यसको भिजेड छँदै छ जिनर डायरको पावर एक्रसको पावर भनेको के हो पी भनेको एउटा आई स्क्वायर आर अर्को भनेको के हो आइपी अब यसमा हेरौँ है यसमा पी दिएकै छ अब आई पनि निस्केको छ भर्खर आई पनि निस्किसकेको छ आइजेड सो
power acquisition generator भनेको यो pz iz vz iz भनेको यो 8.4 mA pz भनेको त्यसमा गिवन भोल्टेज कति छ त्यसको जनरेटर भोल्टेज 8 भोल्ट भनेको यसरी हामीले कुनै पनि एउटा जनरेटरको सर्किट है जनरेटर एज अ भोल्टेज रेगुलेटरको सर्किटमा त्यसमा करेन्ट कति फ्लो भइराछ लोड भोल्टेज कति हो त्यसपछि त्यसको पावर कति हो निकाल्न सक्छौ यो केसमा के छ यो केसमा चाहिँ यो यो हेर्नु है ई यसको एक्रसको जनरेटरको एक्रसको भोल्टेज कति छ यो ग्रेटर देन है 15 छ ग्रेटर देन हुँदाखेरि केसमा यो है ग्रेटर देन हुँदाखेरि यो 8 भोल्ट रिप्लेस गरेको यदि यसमा यो p को भ्यालु है ओपन सर्किट भोल्टेज यो p को भ्यालु यो 15 नआइकन 5 भोल्ट आएको भए है 15 नआइकन 5 भोल्ट आएको भए के हुन्छ p इज लेस देन pz हुन्छ दैट मीन्स के जनरेटर इज इन अफ स्टेट है भनेको इफ p लेस देन pz यो p को भोल्टेज 5 भोल्ट आएको भए PJ हुने भने के हुन्छ यहाँ यसको 8 भोल्ट छ यसको एक्रसमा ड्रप हुने पोटेन्सियल कति छ 5 भोल्ट छ भने यो के हुन्छ ब्रेकडाउन हुँदैन ब्रेकडाउन नहुने भने के हुन्छ अन हुँदैन मीन्स त्यहाँबाट करेन्ट फ्लो हुँदैन करेन्ट फ्लो नहुने मीन्स के हो जनरेटर इज इन अफ स्टेट अफ छ भने के गर्ने ओपन सर्किट यहाँ 8 भोल्ट हुँदैन ओपन सर्किटले गर्ने है त्यो चाहिँ ओपन सर्किटले रिप्लेस गर्ने ओपन सर्किटले रिप्लेस गर्यो भने त्यसपछि के हुन्छ यसमा यो VL तर है ओपन सर्किटले रिप्लेस गरे पनि यसको एक्रसको भोल्टेज चाहिँ यही नै हो है यो साथै यसमा हेर्ने हो भने अब अघिको जस्तै यसमा यो निकाल्ने बेला अब ओपन सर्किट छ भने डाइरेक्ट यसमा भोल्टेज निकाल्न सक्छ है यो यो भोल्टेज यो यहाँ के छ रेजिस्टेन्स छ यो रेजिस्टेन्स छ रेजिस्टेन्स रेजिस्टेन्स है भोल्टेज डिभिजन रुल अनुसार डाइरेक्ट यो भोल्टेज कति हुन्छ यहाँ जति आएको छ नि जस्तै यहाँ 5 भोल्ट आयो भने यो 5 भोल्ट नै हुन्छ है यो यो ओपन सर्किटमा किनकि यो त अन भएन भने यहाँ यो भी कस्तो 5 भोल्ट आयो जनरेटर अफ सो यहाँ यो ओपन सर्किट नै बनाउने यो वाला छ नि ओपन सर्किट बनाउने 8 भोल्ट हुँदैन अब के हुन्छ 5 भोल्ट हुन्छ है 5 भोल्ट हुन्छ यो लेस देन भएको केस है भी लेस देन भी छ भने यहाँ जति भोल्ट आएको छ यो भीको भ्यालु जति आएको छ यो ओपन सर्किट बनाउने ओपन सर्किट आएर जति आएको छ जस्तै अघि 5 आएको थियो भने यहाँ 5 लेख्ने अब के हुन्छ भीएल भनेको भीजेडसँग बराबर होइन अब भीएल भनेको के हुन्छ 5 भोल्ट हुन्छ है यो केसमा चाहिँ भीएल इक्वल टु 5 भोल्ट हुन्छ यदि अन केस छ अन छ भएको छ भने के हुन्छ अन मिन्स के हो भी ग्रेटर देन भिजेड छ भने यो जति छ भिएल जति र भिजेड बराबर हुन्छ यदि अफ केस छ भने अफ भएको लेस देन छ भने यो भीको भ्यालु यहाँ जति आएको छ नि त्यही नै राख्ने ओपन सर्किट बनाउने ओपन सर्किट बनाएर भिएल भनेको के हुन्छ यो ओपन सर्किट गर्दाखेरि यहाँ जति भोल्टेज आएको छ जस्तै 5 आएको छ भने भिएल इक्वल टु 5 भोल्ट हुन्छ अरू प्रोसेस सेम नै हो है अरू प्रोसेस सेम अनि यो पनि हुँदैन फेरि है अब यो आइजेड त आउँदै आउँदैन यसमा यो ओपन सर्किट हुने आइजेड हुँदैन आइजेड जिरो हुन्छ साथै के हुन्छ यो आइजेड जिरो भएपछि यसमा पिजेड पनि जिरो हुन्छ है अफ भएको केसमा चाहिँ त्यसरी गर्ने ठिक छ नि ठिक छ है सर फेरि भन्नु त अफ हुँदा के हुन्छ भनेर अफ भएको केसमा हेर्नु है अफ भएको यसमा ओपन सर्किट हुन्छ अफ हुँदाखेरि ए ओपन सर्किट हुन्छ जस्तै यो फिगर छ नि फर्स्टमा मैले यहाँ नि हुन्छ त ओपन सर्किट भयो भने त्यसको एक्रसमा भोल्टेज भनेको त्यो आरएल होइन जस्तै यो हेर्नु यो अहिले ओपन सर्किट गर्यो नि यो भोल्टेज सपोज अहिले यहाँ यो गर्दाखेरि यहाँ चाहिँ 5 भोल्ट आयो अरे 15 आइकन है 5 भोल्ट सपोज गरेको चाहिँ मैले 5 भोल्ट आयो भने यहाँ हुने भनेको भोल्टेज भनेको त्यो आरएलको एक्रसमा हुने भोल्टेज होइन यो भोल्टेज के हो भी भनेको के हो आरएलको एक्रसमा हुने भोल्टेज हो नि यो भोल्टेज डिभिजन रुल अनुसार आएको हो भी भनेको आरएलको एक्रसमा हुने भोल्टेज द्याट मिन्स आरएल डिभाइड बाई आरएल प्लस आरएस इन्टु भी गरेको यहाँ 5 भोल्ट भयो भने यसमा कति छ जेनरेटरको भोल्टेज जेन ब्रेकडाउन भोल्टेज कति छ 8 भोल्ट छ यसको एक्रसमा 5 मारेर देख्यो 5 मारेर देखेपछि यहाँ के हुन्छ यो ब्रेकडाउन हुन पाउँदैन रिभर्स बासमा ब्रेकडाउन हुन पाउँदैन ब्रेकडाउन नभएपछि के हुन्छ यो ओपन सर्किट नै हुन्छ है यहाँ पनि यो ओपन सर्किटै हुन्छ क्या यो यही सर्किट नै हुन्छ ओपन सर्किट नै हुन्छ तर यसको एक्रसको भोल्टेज त हामीले निकालिसक्यौँ यहाँ 5 भनेर निकालिसक्यौँ भनेको यो भी नै के हो यसको एक्रसको यो आरएलको एक्रसको ड्रप हुने भोल्टेज होइन सो भिएल भनेको के हुन्छ भी हुन्छ त्यो चाहिँ 5 भोल्ट हुन्छ भयो केही कन्फ्युजन छ है त्यो यदि अफ कन्डिसन छ भने यही नै फिगर हुन्छ यो फिगर बनाउनु परेन यही नै फिगर हो यही फिगर के हुन्छ ओपन सर्किट भनेपछि भी भनेको के हो आरएलको एक्रसमा ड्रप हुने आरएलको एक्रसमा ड्रप हुने भनेको त्यो भिएल सो भिएल भनेको यहाँ जति भोल्टेज आएको छ त्यही नै भोल्टेज हुन्छ त्यसपछि यो आइजेड अफ हुने कन्डिसन चाहिँ भी स्मलर हुने होइन यो भिन लेस भयो भने जस्तै भिन यसमा 8 भोल्ट हुन सक्यो अरू 7 भोल्ट हुन सक्यो त्यो भयो भने चाहिँ अफ है
8 मात्र भए पनि अफ हुन्छ नि यहाँ 8 भयो भने के हुन्छ जस्तै 8 भयो भने यहाँ 8 भोल्ट आउँछ आउँदैन नि यसको एक्रसमा 8 आउँछ हेर्न है जस्तै भिन 8 छ भने यहाँ त कति भयो 8 भयो 5/6 × 8 गर्यो भने त इनपुट 8 भोल्ट सेम भोल्टेज भयो भने कति आउँछ यहाँ 10 पॉइंट समथिङ भोल्टेज आउँछ नि किनकि 5/6 × 8 गर्यो भने 8 × 5 = 40 × 6 भनेको कति हो त्यो कम भयो है यो भन्दा कम हुन्छ 8 भन्दा कम हुन्छ 7 पॉइंट समथिङ आउँछ भनेको यो र यो भिन र पिजेट सेम भए पनि है भिन र पिजेट सेम भए पनि अफ नै हुन्छ प्रायः केस है भिन र पिजेट अफ आउँछ अलिकति करेन्ट फ्लो हुन्छ है अलिकति भनेको ड्रास्टिकली हुँदैन यो कर्भ छ भने यसरी बिस्तारै करेन्ट फ्लो हुन्छ जब ग्रेटर हुन्छ त्यसपछि मात्र बिस्तारै करेन्ट इन्क्रिज हुन्छ है त्यसपछि यदि हायर त्यो ब्रेकडाउन भयो भने ड्रास्टिकली करेन्ट इन्क्रिज हुन्छ यसरी है यो केस चाहिँ अफवाला केस चाहिँ छैन यसमा तर भन्न चाहिँ भन्यो है